हेलो गाइज, सबैजनालाई नमस्ते। म चाहिँ आज शुक्ला गण्डकीतिर धुलेगौडा, हामी चाहिँ विशाल ठकुरी दाजुको ड्याडीसँग हामी धुलेगौडा घुम्न जाँदैछौँ। हाम्रो अङ्कल हुन्छ, हेलो अङ्कल बोले हो, यो ब्लग हो कि अङ्कल? ब्लग ए युट्युबमा छ। अब हाम्रो विशाल दाजुको बाबा है, सबैजनाले नमस्ते गरौँ। विशाल सिंह ठकुरीको बाबा, हामी अङ्कल र म चाहिँ धुलेगौडा घुम्न धुलेगौडा घुमघाम गर्दैछौँ। हामी आज एकदम बोर भयो, हाम्रो टिम पनि हार्यो त, हाम्रो साथीहरूको सेकेन्ड भयो, तर म हामी चाहिँ घरै बसेर टिभीमा लाइभ हेरियो, उता गइएन, साधन नपुगेर हामी चाहिँ घरै बसेर हेरियो, तर गेम हार्यो। ठिकै छ, नेक्स्ट टाइम अब हेर। म सबै खैरेनी चारमा हाम्रो भोलि ठिक 8 बजे सेमी फाइनल गेम छ, सबैजनाले हेर्न नबिर्सिनु होला। दली ब्लगमा आउँछ है साथीहरू, हेर्नु बाजेको बाजेकोमा आउँछ, मेरो पनि आउँछ है। सबैजनाले दली ब्लगलाई सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस् धुलेगौडा, हेर्नुहोस् है धुलेगौडा, यो धुलेगौडा हामी यस्तो घुम्न जाँदैछौँ। अब अङ्कलले कता कता लग्नुहुन्छ सबैले चिन्नुहोस् है, हाम्रो अङ्कललाई, हाम्रो विशाल सिंह ठकुरीको बाबालाई सबैले चिन्नुहोस्। आजको दिन पनि गयो, अब भोलि हाम्रो फर्स्ट म्याच छ है, फर्स्ट सेमी फाइनल। मौसम चाहिँ बिहान बिहानमै गेम गराइरह, अब चाहिँ भोलि ठिक 8 बजे हो। अब हामी रोड क्रस गर्न जाँदैछौँ है, गाडी आउँदैछ, जनकपुर से धरमपुर भन्दै आउँछ। ओ यसमा करियो टेट गर्छ, हामी रोड क्रस गऱ्यौँ फाइनली। अब हामी कता जाने अङ्कल? हामी अब सेतीको तिर, सेतीको तिरतिर, हामी सेतीको तिरतिरै जान लाग्छौँ है। सेती खोला पुल हेर्न टक्क, अब त्यहाँको माहौल देखाउँछु है म। अब यहाँको हेर्नुहोस्, धुलेगौडा बजार देखाउँछु म। आउनुहोस् गाइजहरू धुलेगौडा बजार, यहाँ चटपटी नि पाइन्छ, आउनुहोस् हेर्नुहोस् यो। अब हामी यहाँ जाँदैछौँ, केही कपडा किन्ने भाइ आउनु है, एकदम बवाल बवाल कपडा पाइन्छ, हेर्नुहोस्। हामी चाहिँ सेती खोलाको छेउछेउ जाँदैछौँ, धुलेगौडा रमाइलो ठाउँ रहेछ धुलेगौडा एकदमै। मोबाइल किन्ने भाइ आउनुहोस्, कपडा किन्ने भाइ जुत्ता किन्ने आउनुहोस् है, साथीहरू एकदम बवाल बवाल पाइन्छ। ए अङ्कल, म नि अब आफ्नो बुढी रेस्टुरेन्ट किनेर लैदिन्छु है यहीँबाट। ओहो बडा गजबको छ है, एकदमै राम्रो छ यहाँ डुल्नलाई। धुलेगौडा सबैजना आउनुहोस् यताबाट है, यहाँबाट तल जाने होइन। यो गाडी कता जाने हो? त्यो चारैतिरबाट टिटिर टिटिर गर्छ के रे गाडी। हामी जाँदैछौँ तलतिर, त्यो सब नम्बरी गाडी हो क्या, नम्बर नम्बरमा जाने। लै खम्बा चाहियो भने आउनुहोस् है, खम्बा कुन मन्दिर हो यो? शिव मन्दिर है, यहाँ सबैजना दर्शन गर्न आउनुहोस्। यदि टाढा हुनुहुन्छ भने यहीँ मेरो ब्लगबाटै, मेरो भिडियोबाट सबैजनाले दर्शन गर्नुहोस्, शिवजीको दर्शन गर्नुहोस् सबैजना। हामी ओह्रालो झर्दैछौँ है अहिले चाहिँ, जाने बाटो पनि त्यस्तै छ। कता जाने? धोरबारा। धोरबारा, अँ अस्ति गएको मन्दिर है, धोरबारा मन्दिर पनि यही बाटो जान्छ। ऊ त्यो कुन बजार हो त्यो? त्यो लालिम, लाली बजार, लालिम, लालिम यसो ठाउँ। बाटो साम्रो भयो नि, त्यस गाडी धेरै हिँडिरहेछ यहाँबाट। यो ट्याक्सी, हामी अब सर्टकट बाटो, अस्ति उतै गेम भएको थियो है, उता
लकडाउन पछि यो सानो गेम भएको थियो एउटा 20,000 को गेम, त्यहाँ पनि हामी सबै आएको थियो, अन्जु दाइ हामी अनि विवश हिमालहरू सबै यहाँ आइपुगेको थियो। हाम्रो अङ्कलले अब मलाई यहाँ टक्क घुम्न लगिराख्नु पर्छ हाम्रो अङ्कलले, सेटी खोला पारी टक्क गएर हामी आजको दिन रमाउँदै अङ्कल र म अब हामी यताबाट जान्छौँ उताबाट आउँछौँ अनि घर जान्छौँ। हेर्नुहोस् है सबैजनाले मेरो ब्लगलाई माया र सपोर्ट गरिदिनुहोस्, पुतली ब्लगलाई एकदमै माया गरेर सब्सक्राइब गरिदिनु होला सबैजनाले। हामी आजको दिन यसरी नै रमाइलो गर्दै हिँड्दैछौँ। सबैजना आउनुहोस् है, दुले गौडा एकदमै रमाइलो ठाउँ रहेछ, मलाई पनि एकदमै राम्रो लाग्यो यो ठाउँ चाहिँ, यसरी चाहिँ हिँडेको थिएन। यही बाटो तल उत्तर गएको थिएँ दरबार मन्दिर नि दर्शन गर्न गएको थिएँ। गर्मी मौसममा यहाँ बस्नलाई एकदम राम्रो रहेछ है, यस रुखरुखहरू छ, शीतलो ठाउँ रहेछ। ल हाम्रो अङ्कलको चिनजानहरू सबै फाइनल्ली हामी त्यता तल रोडमा आइपुग्यौँ। हेर्नुहोस् सबैजनाले माहौल यस्तो छ यहाँको, ओहो मोबाइल त एकदम हल्लियो, हेर्नुहोस् त कति गहिरो छ, ओ माई गड, एउटा हाम फल्यो भने त मर्छ होला है, ओ माई गड, तर म त उड्थेँ होला। हेर्नुहोस् है गाइचहरू, सेती खोला है, यो सेती खोला यस्तो छ है यहाँ दुले गौडामा, यहाँ चाहिँ मान्छे पोल्ने हो, यहाँ पनि मान्छे पोल्ने अनि उता पनि मान्छे पोल्ने है, मान्छे मऱ्यो भने यहीँ ल्याउँछ। हेर्नुहोस् यही हो सेती खोलाको पुल यहाँ दुले गौडामा, दोरबार मन्दिर हो त्यो बाटो हुँदै उता जान्छ है, यता हो ए यता यता पो रहेछ है, सरी म त उता देखाएँ धेरै पछि आइयो। ल अङ्कलले मलाई यहाँ सबै चिनाइरह, गाउँ कता यो ठाउँहरू एकदम मलाई घुमाइरह अङ्कलले। हामी अङ्कल र म हाम्रो ट्रिप आजको ब्लग शुक्ला गण्डकी नगरपालिका दुले गौडा, हामी अङ्कल र म घुम्दैछौँ अहिले। हेर्नुहोस् यहाँको नजारा कस्तो लाग्यो तपाईँहरूलाई, कृपया कमेन्ट गरिदिनु होला। अब हामी चाहिँ पुलमा जाँदैछौँ है, पुल त्यहाँ हामी अङ्कल र म चाहिँ पुलमा जाँदैछौँ अहिले। ऊ त्यो कुन मन्दिर हो त, त्यो गुम्बा जस्तो छ त, यो यहाँ यो थुप्रै मन्दिर छ, एउटा त यो गुम्बै हो यतापट्टिको, उतापट्टिको शिव मन्दिर छ, त्यहाँ आफ्नो टोलको मन्दिर ए आफ्नो धर्मको होला होइन सबै। हामी चाहिँ घुम्दैछौँ दुले गौडा, एकादशीमा तोरण पाएन कि त्यहाँ, त्यहाँ मेरो लाग्ने हो कि के हो, राम्रो रहेछ ठाउँ है साथीहरू, आउनुहोस् यहाँ तपाईँहरू पनि यहाँ घुम्नलाई आउनुहोस्, यो रमाइलो रहेछ ठाउँ, म त बजार मात्रै हेरेको थिएँ, यहाँ त भित्रभित्र नि राम्रो रहेछ ठाउँ। ओ गाडी आउँदैछ एकदम साङ्ग्रो बाटो टिक्क, हेलो नानी, ल सबै हाई भनिदियो, ल पुतली भ्लगलाई सबैजनालाई सब्सक्राइब गरिदियो भन, पुतली भ्लगलाई सबैजनाले सब्सक्राइब गरिदिनु भन्न, नानीहरू चाहिँ कता जाँदै हो नानी, महोत्सव घुम्न, ए ल ल ल राम्ररी घुमेर आऊ है, ल ल ल हाम्रो नानीहरू चाहिँ वहाँ गइरह, महोत्सव घुम्न जान ल हाम्रो नानीहरू, महोत्सव तर साम्रो रहेछ बाटो,
अब यहाँको वडा अध्यक्षले यो बाटो बढाउन पर्यो है दुलेगौँडाको। रमाइलो भयो यार, म अघि फिजिकल गरेर एकदम फ्रेस नुहाएर यसो अब डुल्न आएको, तर एकदम रमाइलो भयो। चप्पल लाएर चप्पल पड्काउँदै दुलेगौँडा घुम्दै, चप्पल पड्काउँदै दुलेगौँडा घुम्दै एकदमै। मलाई खासै भ्लगहरू चाहिँ बनाउन आउन्न है, मेरो नयाँ नयाँ हो, मेरो युट्युब च्यानल पनि नयाँ हो, अब सिक्दैछु है। सबैजनाले माया र सपोर्ट गरेर मलाई अझै हौसला दिनुहोस्। हजुरहरूले म बाटो क्रस गर्दैछु है, यहाँ चाहिँ यहाँ गुम्बाहरू छ, म त्यो देखाउँछु हजुरहरूलाई। यहाँ बाटो बन्दै रहेछ, हेर्नुहोस् है, सबै यहाँ बाटो बनाउँदैछ। गुड है, राम्रो काम भयो, बाटो चाहिँ चाक्लो नै बनाउनु पर्ने रहेछ, त्यही भएर बाटो अलिक घरहरू पनि अलि फरक फरकै गराउनुहोस्। हाम्रो अङ्कलले कता कता लाग्यो हा, एकाले कति राम्रो है। फाइनल्ली हामी अब यहाँ झलुङ्गे पुल आयौँ है। ओ, क्यामेरा बेसी हल्लिने रहेछ, हल्लियो भने त के भिडियो पनि राम्रो हुन्न है। हेलो कान्छी, ल झलुङ्गे पुल आयो, हामी झलुङ्गे पुल ओहो यसरी गहिरो रहेछ है, चिप्लिने ओ डर लाग्यो, माई लर्ड डर लाग्यो। हेर्नुहोस् है गाइस, लास्टै गहिरो रहेछ। हाम्रो दिदीहरू पारी पदतिर गएर आउँदै हुनुहुन्छ, फुल कसरी हल्लिने रहेछ फुल, कत्रो ढुङ्गो आमा, हेर्नुहोस् त खत्रै छ है त्यो भत्ती, अन्त सर्लकै जान्छ है, भरिन्छ ए यो सबै सिल होला है। यहाँ कहिले त्यो लाग्छ मेला, एकादशी मेला यहीँ लाग्ने हो ए, हेर्नुहोस् है यहीँ यहीँ लाग्ने रहेछ एकादशी मेला है। ओ माई गॉड, ओ बेसरी हल्लिने रहेछ, मलाई त डर लाग्यो, चोरा ठायो। एकादशी मेला यहीँ लाग्ने है, सबैजना घुम्न आउनुहोस् है यहाँ एकादशीमा, टक्क लगाएर एकादशी मेला घुम्ने। खोला चाहिँ लास्टै गहिरो रहेछ, पुरै हल्ले डर लाग्दो, पुरै है त फर्किने। अब ल अब हामी फर्किन लाग्छौँ है, यहाँ पनि घुमियो। यसले कुन ठाउँ भन्छ भयो, पुलचोक हो ए, दुलेगौँडाको पुलचोक है। अहिले हामी झलुङ्गे पुलमा, दुलेगौँडाको पुलचोकमा झलुङ्गे पुलतिर आइयो, अब यसरी माथि जाने हो, यहाँ बाटो रहेछ उता माथि। ल हामी फर्किँदैछौँ अहिले यहाँ पुलचोकबाट, दुलेगौँडाको पुलचोकबाट, यस्तो भर्याङै भर्याङ छ यहाँ। ओहो यहाँ चाहिँ गुम्बा है, बुद्धको गुम्बा, गुरुङको गुम्बा है, यता मगर समाज, यता चाहिँ गुरुङ समाज दुलेगौँडा। ए हेर्नुहोस् है गुरुङ समाज, अब आफूले भर्याङ है, भर्याङ भर्याङ उक्लिँदै सिडी, गुरुङ भर्सेस मगर समाज। हेर्नुहोस् यहाँ मगर समाज, यहाँ चाहिँ अब हेर्नुहोस् यो सिडी सिडी पुरै हामी उक्लिँदै जान्छौँ माथि, टक्कै हो माथि पुग्न। कसो लाग्यो हजुरहरूलाई यो ब्लग, कमेन्ट गरिदिनुहोस् है। सेती गङ्गा हस्पिटल यहाँ माथि हो,
राधा कृष्ण मंदिर यहीं हो, राधा कृष्ण मंदिर यहाँ रहेछ है। राधा रे राधा, दिनभर चिनाएको यही दुलो उखानेर हो कि पर काटेर बनाएको क्या, त्यही भएर दुले गौडा नाम राखेको। दुले गौडा किन नाम राखेँ भनेको त यस्तो रहेछ, हेर्नुहोस् है यहाँको माहौल। ऊ त्यो माथि हो क्या काटेको ऊ त्यो, अहिले म देखाउँछु है हजुरहरूलाई यहाँ दुले गौडा नाम किन कसरी भयो भनेर म यहाँ देखाउँदैछु। ल है, उकालो चढ्दा चढ्दा नि थाकै लाग्यो, वार्म अप भइरहेछ हामीलाई, वार्म अप। उयो चिरेर है हेर्नुहोस् है, यो काटेर चाहिँ चिरेर दुलो बनाएको, त्यही भएर यो ठाउँको नाम दुले गौडा। हेर्नुहोस् है, ध्यान दिएर एकदम पुतली ब्लगलाई एकदम ध्यान दिएर हेर्नुहोस् यो भिडियोलाई, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पुतली ब्लगलाई गर्नुहोस्। ल है, दुले गौडाको मुख्य उद्देश्य यो हो है, हेर्नुहोस् दुले गौडा यहाँ धुलो बारे हा सोरुङ जस्तो स्वाट छिर्ने स्वाट निस्किने, त्यही भएर यसलाई दुले गौडा भनिरहेछ। फाइनली आज यो कुरा नि बुझियो, आज दिनभरि बोर लाग्थ्यो, अहिले आएर ह्याप्पी भयो है, मुड फ्रेस। हेर्नुहोस् त यही काटेर दुले गौडाको नाम रोशन भयो, यहीँबाट जन्म, दुले गौडाको जन्म यहीँबाट भए रहेछ। हेर्नुहोस् जन्मभूमि भने जस्तै अझै दुलो पारे हा, माथि बजार, माथि बजार। यति बेला हाम्रो अङ्कल एकदमै थकित अवस्थामा हुनुहुन्छ, थाकै लाग्यो अङ्कल, थाकै लाग्यो नि, पुरस्कार लायो भनेर जनायो। हाम्रो अङ्कलहरू केही चाहियो भने आउनुहोस्, चप्पलहरू चाहियो भने है चप्पलको बजार रे। नानीहरू खेलेको हेर्नुहोस्, कति मजाले खेले खायो नानीहरू। हामी अहिले फाइनली माथि आइपुग्यौँ, हेर्नुहोस् ओए त्यो ब्लक छ, हजुर त्यहाँबाट निस्किन्न एक राउन्डमा राख, दुले गौडा तनाउ शुक्लागण्डकी नगर पालिका, हामी घुम्दैछौँ अहिले। ल है, के कपडाहरू चाहियो भने यता आउनुहोस् तपाईँहरू सबैजना, यो मेरो ब्लगमा अहिले दुले गौडा है, यो दुले गौडा भित्री बजारको, के बजार भाइ, भित्री बजारको, भित्री बजार है यो, दुले गौडाको यो भित्री बजार है। हेर्नुहोस् भित्री बजार यस्तो हो, अब हामी चाहिँ भित्री बजार घुम्दै बाहिर अब मेन हाइवे रोडमा निस्किनलाई हामी गाइजहरू, एकदम रमाइलो भयो यस छोटो समयमा, सानो चिटिक्क परेको ठाउँहरू घुम्यो, भ्युजहरू राम्रो देखियो, एकदमै खुसी लाग्यो। विशेष गरी हाम्रो अङ्कललाई थ्याङ्क यू मलाई घुमाइदिनु भयो दुले गौडा, आई एम भेरी ह्याप्पी है। सबैजनाले मेरो ब्लगलाई माया गरेर सबैजनाले सपोर्ट गर्नुहोस्, पुतली ब्लगलाई सब्सक्राइब गर्नुहोस्। अब हेर्नुहोस् यहाँ हाइवे रोड पनि म देखाउँछु, यहाँबाट गाडीहरू अर्धअर गर्छ, कभी इधर कभी उधर। हेर्नुहोस् है, हामी अहिले चाहिँ फाइनली हामी बिबी चौक आइपुग्यौँ, हेर्नुहोस् दुले गौडाको बिबी चौक। यता यता गयो भने पोखरा,
अनि यताबाट चाहिँ मुगलिन हुँदै काठमाडौँ चितवन जाने है, पूर्व जाने यता, अनि यता चाहिँ पोखरा जाँदै है, पोखरा बाग्लो यताबाट जान्छ। अन्त अङ्कलको साथीहरू हेर्नुहोस् है, बाइक स्कुटी चाहियो भने आउनुहोस् है, टिभीएसको सोरुम यहाँ छ। कुन चाहिँ मन पऱ्यो भन्नुहोस्, गिफ्टमा कुन मन पऱ्यो भन्नुहोस्, 50% डिस्काउन्ट हेर्नुहोस् है गाइज, 50% डिस्काउन्ट तली भ्लगले तपाईँहरूलाई 50% डिस्काउन्टमा दिन्छ है, यो टिभीएसको सोरुम करोडौँ करोडको मालिक हो नि त पुतली भ्लग त। हेर्नुहोस् यहाँको यही हो हाइवे रोड। ओहो गाइजहरू, जसरी हजुरहरूले मेरो भलिबल गेम मन पराइदिनुहुन्छ, त्यसरी नै मेरो यो युट्युब च्यानललाई, यो मेरो ब्लगहरूलाई सबैजनाले माया गरिदिनुहोस्, सपोर्ट गर्नुहोस् मेरो युट्युब च्यानललाई, मेरो भिडियोहरूलाई माया गरेर सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। ओके थ्याङ्क यू सो मच, बाई बाई। ल हामी कौ तरकारी किन्न आएछौँ है, हामी अङ्कलले तरकारी किन्दै हुनुहुन्छ। आज काउली खाइदिने हो, काउली काउली पकाएर खाने हो, आज काउलीको स्वाद दिने हो। अङ्गुर अनार च्याउ सबै रहेछ, तर अलि खासै राम्रो देखेन यो। आज काउली पकाएर घप्ला घप्ला खाने हो गाइजहरू, काउली र भात दाल मुछेर क्वाप क्वाप खाने हो। बोक्ला यार। फाइनली गाइज हामी चाहिँ घुमेर तरकारी किनेर अब हामी घर पुग्यौँ, नजिकै छ, पुग्न लागिसक्यौँ, घर आइपुग्यो। अब ग्राउन्ड लाग्यो, एक राउन्ड धुले गौडा, एक राउन्ड गरियो, रमाइलो भयो। अब काउली पकाएर पखानुपर्छ, मिठो बनाएर। बिमलाहरू कहाँ राखो र हजुर, कहाँ राखो, फाइनली हामी घर आइपुग्यौँ, जिम सेन्टर छ है, देख्न सक्नुहुन्छ जिम सेन्टर। हामी आइपुग्यो, थकाइ पनि लाग्यो। ओके अब म यो भिडियो पोस्ट गर्छु, बाई बाई।